उहाँले चाहिँ 10,000 रुपियाँ खर्च गरिसक्नु भयो, तर बाइकको पिकअप चाहिँ जस्ताको तस्तै। कार्बोरेटर नयाँ लगाउनु भयो, एयर फिल्टर नयाँ लगाउनु भयो, क्लच प्लेट नयाँ लगाउनु भयो होइन। तर यो बाइकको चाहिँ खासमा समस्या के भएको थियो भने म तपाईँलाई चाहिँ देखाउँदैछु है त। जस्तो यो बाइकको चाहिँ हेर्नुहोस् है, यो जुन मैले यो म्याग्नेटमा देखाइरहेको छु, यो चाहिँ हाम्रो टीको मतलब चाहिँ हाम्रो पिस्टन टपमा हुन्छ भन्ने बुझिन्छ है। यहाँ चाहिँ टी छ होइन। अब माथिपट्टिको देखाउँछु है, जस्तो हाम्रो माथिपट्टि पनि हाम्रो ठ्याक्कै दुईवटा एरो चाहिँ ठ्याक्कै म्याच हुनुपर्छ। हेर्नुहोस् है, यो हाम्रो क्याम्चेन स्पोकेटको र उतापट्टिको हाम्रो एरो चाहिँ म्याच हुनुपर्छ। यो चाहिँ के भएको छ भने हाम्रो क्याम्चेन स्पोकेटको टाइमिङ चाहिँ रङ छ है। यो रङ भयो भने चाहिँ हाम्रो बाइकले पिकअप नलिने, उकालोमा राम्रोसँग नतान्ने हुन्छ है। यो चाहिँ क्याम्चेन चेन्ज गर्दाखेरिको एउटा सानो लापरवाहीको कारणले गर्दाखेरि यसरी धेरै खर्च भएको छ होइन। अब यसलाई म तपाईँहरूको फटाफटी चाहिँ यसलाई म ठिकमा ल्याएर तपाईँलाई फेरि पनि देखाउँछु है। जस्तो हेर्नुहोस् है, अब हाम्रो चाहिँ म्याग्नेटमा हेर्नुहोस् है, यो पिस्टन टपमै छ होइन। र अब तपाईँलाई म माथिपट्टिको स्पोकेटको टाइमिङ देखाउँछु है त। जस्तो हेर्नुहोस् है त, हाम्रो चाहिँ हेर्नुहोस् त माथिपट्टिको स्पोकेटको टाइमिङ र उतापट्टिको हाम्रो जुन एरो छ नि, यो चाहिँ एकदमै म्याच भएको छ होइन। अब चाहिँ बाइकले पिकअप पनि एकदमै मजाले लिन्छ। त्यही भएर तपाईँले पनि बाइक रिपेयरिङ गराउँदै हुनुहुन्छ भने चाहिँ एकदम दक्ष मिस्त्रीसँग मात्रै रिपेयरिङ गराउनु होला है त।